नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामीले बोलाएका छौं नेपाली कम्युनिस्ट पार्टीका नेता तथा निर्वाचन विभागका प्रमुख हुनुहुन्छ दिलु पन्तज्यू। उहाँसँग विशेष गरी भर्खरै मात्र 10 दल वामपन्थीहरूको नेकपा माओवादी, नेकपा एस लगायतका कम्युनिस्ट पार्टीहरूको बृहत रूपमा वामपन्थीहरूले नेपाली कम्युनिस्ट पार्टी एकता घोषणा गरेका छन् र यो पार्टी बनाइसकेका छन्। अब वामपन्थीहरू निकै उत्साहित पनि भएका छन् कि यस कारणले छिन्न भिन्न भएका, टुक्रा टुक्रा भएका, विभाजित भएका, फुटेका वामपन्थीहरू फेरि एकपटक एक ठाउँमा उभिएका छन्। त्यो मन सिलाएका छन्, मनलाई एक ठाउँमा राखेका छन् र यसलाई एकताको नारा पनि दिएको छ। अब यो एकताको नाराले यी वामपन्थीहरूलाई कहाँ पुर्याउँछ? यी वामपन्थीहरूको एजेन्डा के हो? यो वामपन्थीहरू एक ठाउँमा उभिएर अब देशका लागि के गर्छन् त? निकै चासोको साथ पनि हेरिएको छ। आज हामी यो एकताको औचित्यका विषयमा, एजेन्डाका विषयमा र एकाएक टुटफुट भएका यी वामपन्थीहरू मिल्नुका विषयमा पनि छलफल गर्नेछौँ र यही फागुन 21 गते यो अन्तरिम सरकारले निर्वाचन गर्नुपर्नेछ। निर्वाचनको लागि वामपन्थीहरू जानुपर्छ, होमिनुपर्छ भन्ने खालको चर्चा पनि चलेको छ। आज हामी यिनै सरफेरमा रहेर बहस गर्नेछौँ र बहसको लागि दिलु पन्त उहाँलाई बोलाएका छौँ। निर्वाचन विभागको प्रमुख पनि हुनुहुन्छ र भर्खरै गठित नयाँ पार्टी भन्छौँ, वामपन्थीहरू त पुरानो हुनुहुन्छ, उहाँहरूले जुन बनाउनु भएको नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। कतिको उत्साहित हुनुहुन्छ? एकदमै हँसिलो अनुहारमा देखेको छु। यो नेपाली कम्युनिस्ट पार्टी बनाइसकेपछिको यो ऊर्जा हो कि के हो खास? अब एकतामा बल हुन्छ भन्छन् होइन, ऊर्जा त अवश्य हुन्छ र खुसी पनि छु। त्यसकारण म सबै जो वामपन्थी मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनका सबै जनसमुदायहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो ऊर्जाको निम्ति सबैलाई आह्वान पनि गर्न चाहन्छु। यो एकाएक टुटफुट भएका यी वामपन्थीहरू हामी चाहिँ अब मिल्न सक्दैनौँ भनेर होइन, यो छुटिँदा पनि यो चाहिँ हाम्रो अन्तिम हो भनेर त्यो साइड लागेका ती वामपन्थीहरू एकाएक किन मिले? अहिले भएका 10वटा राजनीतिक पार्टीमध्ये केही पार्टी चाहिँ अलि हामी अलग अलगै थियौँ, तर अब 2075मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र त एक भएकै हो। त्यसकारण यो नयाँ पनि होइन, एकाएक पनि भएन। र त्यतिखेर पनि हामीलाई अब हाम्रो पार्टीमा अलिकति विवाद चलिसकेपछि पछि अदालत जब संसद दुई पटक विघटन भइसकेपछि अदालतमा एउटा मुद्दा पनि चल्यो। जुन पार्टी त्यतिखेरको हामीले कम्युनिस्ट पार्टी, नेकपा कम्युनिस्ट पार्टी जुन राखेका थियौँ नि, त्यसमा चाहिँ जो पार्टीको नाममा अलिक विवाद भएको कारणले हामीलाई अदालतले नाम खोजिदियो। हजुर। त्यसकारण त्यतिखेर अदालतले नै हामीलाई विभाजित गरेर हामी फेरि आफ्नो ठाउँमा गएका थियौँ र त्यो गएको ठाउँबाट फेरि हामी एमालेमै माओवादी केन्द्रमै गएको थियो। पछि आएर फेरि के भइदियो भने हामीलाई चाहिँ एमालेसँग हाम्रो कुरा मिलेन, जो हामी एकताको पक्षमै थियौँ। अदालतमा हामी नयाँ ढङ्गले पनि जान सक्थ्यौँ। त्यसकारण फेरि हामीले नेकपा एकीकृत समाजवादी भनेर फेरि नेकपासँग नै विद्रोह गरेर हामी नयाँ पार्टी बनाएका थियौँ। त्यसकारण यो एकाएक चलेको, एकाएक भइहालेको, एकदमै यो कुनै अलौकिक नयाँ ढङ्गबाट अनपेक्षित होइन। यो चाहिँ सधैँ रहिरहन्छ। तपाईँलाई भनौँ 2006 सालमा पुष्पलालले 5 जनाबाट जुन नेपाल कम्युनिस्ट पार्टी त्यतिखेरको स्थापना गर्नुभएको थियो। अहिले देशैभरि यत्रो होइन, 2-3सम्म हामीले कम्युनिस्ट पार्टी बनाउनु त धेरै पार्टी नाम बेच्नु भयो नि त, नेकपा एस होइन? त्यसो होइन, त्यो चाहिँ त अब एउटा हुन्छ नि बाध्यता। यो त छोडिदिनु भयो नि तपाईँहरूले। एस भनेको त नेपाल कम्युनिस्ट कार्यकर्तामा ठेस लाग्यो नि त। नेकपा यसलाई माया गर्ने ती जनताको मनमा चित्त दुखेन होला त? एस भनेको एकीकृत हो क्या, युनाइटेड हो। त्यसकारण त्यसलाई चाहिँ हामीले अहिले सबै त्यो एकीकृत नेकपा एस भनेको छ नि, त्यो र नेकपा जुन माओवादी केन्द्र र अरू अन्य 10 पार्टी पनि जो कम्युनिस्ट पार्टी मात्रै थिए, कम्युनिस्ट पार्टीकै एउटा यो सिद्धान्तभित्र वाम एकताको निम्ति नै लडिरहेका थिए। त्यो यो आन्दोलनलाई एउटा सफल पार्नको लागि वामपन्थीको नाममा तपाईँहरूले पार्टीलाई बेच्नुभयो, बार्गेनिङ गर्नुभयो, स्वार्थमा पार्टीहरू खोलिँदैछन्। यो अहिले बनेको नि त स्वार्थको लागि हो, नेताहरू व्यवस्थित हुनको लागि हो, आफूलाई सुरक्षित राख्नको लागि हो भनेर हेरिरहेका छन्। यस्तो छ, यो बुर्जुवाहरूले अथवा यो बाहिर जसलाई यो कुरा थाहा छैन अथवा बुर्जुवाहरूले गर्ने एउटा व्याख्या मात्र हो।
वामपन्थीहरू खास गरी देशमा लेफ्टिस्टहरू कस्तो हुन्छ भने जो हाइप्स नटहरूको बारेमा कुरा उठाउने, जनताको जनजीविकाको बारेमा कुरा उठाउने, पछाडि परेको वर्गको कुरा उठाउने, सधैँ जनताको पक्षमा उभिने, जो सरकार भन्दा नि अब भनौँ नहुनेहरूको पक्षमा उभिने भनेर वामपन्थी भएको होइन। उसले जहिले पनि प्रगतिको कुरा गर्छ, जहिले पनि अब जस्तो पछौटेपनबाट अगाडि जानको लागि कुरा गर्छ। तपाईँलाई अहिले भनौँ न हामीले कतिपय मैले भन्न खोजेँ दिलुजी, जस्तो कि तपाईँलाई मैले नेकपा एमाले हुँदाखेरि पनि तपाईँलाई मैले एमालेको नेता भनेर सम्बोधन गरेँ, अन्तर्वार्ताले एमालेका एजेन्डाका विषयमा चर्चा गरेँ। त्यसपछि फेरि तपाईँ नेकपा यसमा आउनुभयो, नेकपा यसको नेता भनेर चर्चामा गरेँ। अहिले फेरि नेपाली कम्युनिस्ट पार्टी भन्दैछु, भोलि फेरि अर्को पार्टीमा तपाईँहरू जाने होला, सर्ने होला। अस्थिर भयो नि मुलुकको राजनीतिहरू त मागी खाने भाँडो जस्तो हो, उता एउटालाई छोड्ने अर्कोमा जाने, अर्कोलाई छोड्ने अर्कोमा जाने, छोडेको छैन। यो त कस्तो भयो भने नि हेर्नुहोस् त। यसलाई कसरी बुझ्नुहोस् भने पहिला गा जस्तो भन्छ नि, यो भाषा सुन्दा नमिठो होला तर पनि यो सुधारेर बोल्नुपर्छ। पहिला भनेको को जाने, केटी जाने, हेर्नुहोस् यो देखियो नि त नेताहरुको यो भन्नुस्। यस्तो गरौँ, हामीले बोल्दा उदाहरण पनि त्यो होइन। हामी चाहिँ के छ भने कतिपय विषयमा डिफर हुन्छ, कुनै पनि मुद्दामा डिफर हुन्छ। कतिपय जुन आत्मा हुन्छ नि त्यो पार्टीले बोक्नुपर्ने, त्यो आत्मामा चोट लागेपछि हामीलाई आफ्नै घरमा पनि अलग हुने अधिकार छ नि त, छुट्टै बस्ने अधिकार हुन्छ। त्यो अधिकारको प्रयोग जो संविधानमा पनि छ। त्यस कारण त्यो संविधानमा नेकपा एमाले भन्छ, हामीले नेकपा एमालेलाई माया गऱ्यौँ र नेकपा एमालेलाई हामीले हुर्कायौँ, बढायौँ, त्यो ठाउँमा पुर्यायौँ। तर त्यही घरमा हामीलाई भने जस्तो भएन, सम्मान भएन, अथवा संसद जुन अहिलेको देशको हामीले भर्खरै 72 सालमा जारी भएको संविधानमाथि नै दुई पटक चाहिँ जुन एउटा प्रहार भइसकेपछि यो गलत थियो भनेर हामीले पार्टीभित्र लड्यौँ र पार्टीभित्र फेरि व्यक्तिवादी चिन्तन होइन एकदमै अब त्यो अहमकारी एउटा भूमिकाले गर्दा व्यक्तिवादी चिन्तन पनि भयो। सर्वसत्तावाद र सत्तामुखी मात्रै र अनि गुटमुखी मात्रै भइसकेपछि अब त्यहाँभित्र जब परिवारभित्र पनि एउटालाई सम्मान, परिवारभित्र विभेद गरिसकेपछि म छुट्टै बस्छु, म यसो गर्छु अथवा म एक्लै बस्छु भन्ने अधिकार सबैलाई हुन्छ। त्यसकारण हामीले त्यतिखेर हामीले त्यो पार्टी माया गर्दा गर्दै पनि हामी बाध्य भएर आफ्नो अझ हामीले त्यहाँबाट केही लिएनौँ। हामीले त्यो समर्थन गर्ने जो अन्यायमा परेकाहरू मात्र एक ठाउँमा थियौँ। तर त्यसको अर्थ के हो भने हामी अलग कम्युनिस्ट पार्टीबाट नाम बेचेर त्यहाँ आएको होइन, बरु नाम बेचेर नेकपा एमाले जो हामीले बनाएको पार्टी छ त्यो नाम बेचेर त उहाँहरूले खानुभयो होइन बरु। अनि हामीले के गर्यौँ भने त्योभित्र जुन अलग भएको जुन संविधानको पक्षधर थिए होइन, कम्युनिस्ट आन्दोलनको विषयबोध गराउने एउटा त्यो पक्षधर थियो होइन, ती सबै एक ठाउँमा भएर हामीले के गर्यौँ, सबैलाई समेटेर त्यो भाग्ने विचलित भएको थियो नि अथवा बाहिर परेको थियो त्यसलाई हामीले एउटा सङ्गठन भन्छु। अनि त्यो अस्थिर भएको उसलाई हामीले एकै ठाउँमा ल्याएर नेकपा यसमा चाहिँ गोलबन्द गऱ्यौँ र हामीले त्यतिखेरदेखि नै अब जसले जो संविधान पक्षधर छ, जो जनजीविकाको पक्ष छ, जो गतिशीलताको पक्षमा छ, जो प्रगतिशील होइन मुद्दामा छ, समाजलाई अगाडि बढाउँछ, विकासको निम्ति छ, जो भ्रष्टाचार विरोधी कुरा लिएर आउँछ, अहिले पनि जनताहरूलाई दिनुपर्ने डेलिभरीको कुरा छ, यी सबै कुराको मुद्दालाई हामीले क्वाइन गर्दै अगाडि बढ्दा त्योभित्र पनि यो मुद्दाहरू जसले बोकिरहेका छन्, जसले यी सबै जनताको जनजीविकाको पक्षमा यसरी बोल्छन्, जसले वामपन्थी भनौँ न अब कम्युनिस्टहरूको खास आत्मालाई बोक्ने को छन् जो हामीले आह्वान गरिरहेको थियौँ। त्यसमा अहिले हाम्रो नेकपा के अरे माओवादी केन्द्रसँग त मिल्यो नै र सँगसँगै अरू पार्टीहरूले पनि अब हामी अलग भएनौँ, किनभने एउटै हामी विभिन्न सामान कुनै पसलमा एउटा त्यो विभिन्न सामान फरक फरक पसलमा पाइन्थ्यो भने अब त्यस्तो होइन, हामी एउटै पसलमा जाउँ बिग मार्टमा पाउने भयो होइन। अब ल मानौ त्यसो तपाईले भाटबटी नि खोल्नु भयो, त्यसो भए एकदम ठुलो हिसाबले भाटबटी नि खोल्नु भयो। यतिले मात्रै पुग्दैन, अझै पनि धेरै कम्युनिस्ट पार्टीको नाममा धेरै कम्युनिस्टकै नाममा धेरै अहिले पनि पार्टीहरू छन् र यदि अझै पनि हामीले कोसिस गरौँ, सबैले कोसिस गरौँ, एकचोटि आत्मसात गरौँ। हिजो हाम्रो कम्युनिस्ट पार्टीको स्थापना हुनुको मर्म, कम्युनिस्ट पार्टीको घोषणापत्रले के भन्छ होइन, आम जनतालाई हामीले चुनावदेखि त लिएर चुनावसम्म मात्र होइन भित्र खेल्नुपर्ने भूमिका पनि छ नि त होइन। खालि चुनावले नै चुनावमा सत्तामा जाने र सिंहदरबार र खालि वाडा मात्रै त होइन नि त जनताको कुरा, पार्टीको काम होइन। मुख्य दलहरूको चाहे नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, नेकपा जे भनौँ, जति पनि पार्टीहरू छ नि देशमा चलेका पार्टीहरू, ठुला पार्टीहरू,
मुख्य दल टुट्ने र फुट्ने मात्रै काम भएको यस्तो छ, देखिन्छ के पार्टीभित्र एउटा न लोकतान्त्रिक एजेन्डामा बसेर काम गरेका छन् न उपलब्धि भएको छ विकासका नाममा होइन खालि पार्टी फुटाउने 2 वर्ष एउटासँग साटगाँठ होइन, गर्ने पार्टी त्यसलाई छोड्ने फुटाउने फेरि अर्कोसँग जाने यो मात्रै प्रवृत्ति यस्तो छ। देखियो हेर्नुस् त पहिला चाहिँ हाम्रो पार्टी के खोल्न भने सहज भयो थोरै थियो पार्टी उद्योग धन्दा चाहिँ खोल्न ध्यान नदिने देशका दलहरू होइन जस्तो कोही यति ठुलो बहस भयो वामपन्थीहरू बीचमा काहीँ बन्द भएका ती उद्योगहरू खोल्नुपर्छ खुलाउनुपर्छ रोजगार नेपालमा सृजना गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुनै नेताले शीर्ष नेताले मुखबाट पनि नबोल्ने अनि पार्टी खोल्न चाहिँ नामको लागि दिन रात रट्ने खट्ने के हो यो तपाईँले के? एकदम सजिलो छ त्यसलाई पार्टी खोल्नलाई? महत्त्वपूर्ण कुरा के हो भने उद्योगहरू खोल्नु पर्ने किनभने देशभित्र रोजगारी सृजना गर्नु पर्यो देशभित्र रोजगारी सृजना गर्नको निम्ति उद्योग धन्दाहरू होइन कल कारखानाहरू अथवा विभिन्न त्यस्ता भनौँ न विभिन्न सम्पदाहरूको संरक्षणको निम्ति पनि त्यहाँ एउटा उ गर्नु पर्यो लोकसेवा आयोगले लिनुपर्ने समय मौका परीक्षाहरू चाहिँ समयमा लिनु पर्यो नयाँ युवाहरूलाई त्योभित्र प्रवेश दिने काम गर्नु पर्यो किनभने सेवा दिन त नयाँले सक्छ अनि पुराना अब भनौँ न उनीहरूको जुन अहिलेको नयाँ क्षमता अनुसार आएका युवाहरूलाई सरकारको होइन कर्मचारी तन्त्रदेखि लिएर विभिन्न ठाउँमा अथवा चुनाव मात्रै होइन राजनीतिमा मात्रै होइन त्यहाँ पनि हामीले उहाँहरूको के अरे एकदमै सम्मानित अथवा के अरे एकदम पहुँचपूर्ण होइन उपस्थितिको लागि हामीले कम्युनिस्ट पार्टी अथवा राजनीतिक दलहरूले उठाउनु पर्ने हो तर राजनीति त फोहोरी खेल रहेछ तर के छ भने हेर्नु त आजसम्मको निष्कर्ष त्यही हो नि त तपाईँ त पुरानो नेता हो यस्तो चाहिँ होइन राजनीति फोहोरी खेल होइन राजनीतिका खेलाडीहरू यी बाछिटाहरू त हामीले हेरिरहेछौँ राजनीतिको खेलाडीहरू जसले राजनीतिको नाममा आफ्नो व्यक्तिगत आकाङ्क्षाहरू पुरा गरिरहेका छन् जो आफ्नो इगोहरू साधिरहेका छन् होइन तिनीहरूले नै फोहोरी बनाएको छन् हामीले फोहोरी बनाएको छैन किनभने हामीलाई फोहोरी बनाउनु पनि छैन किनभने अहिले पनि हामी जनताको पक्षमा एउटा कुरा ढाँटेर अथवा कमाएर यस्तो दुनियाँ गरेको छैन नि त अहिले पनि हामीले मुद्दामा तलमाथि परेको पनि छैन तर के हुन्छ भने कार्यान्वयन गर्ने ठाउँमा हामी नपुगेका नै हुन सक्छौँ अथवा पुगेर पनि पुग्नुहुन्छ यसको गन्तव्य चाहिँ कहाँसम्म यस्तो नेपाली कम्युनिस्ट पार्टी भनेर निकै राम्रो नाम तपाईहरुले चयन गर्नु भएको छ चुनावदेखि चुनावै हो भएकै कारणले अहिले धेरैको असन्तुष्टि बढ्यो नि त चुनाव भन्दा बाहिर पनि जनता छ चुनाव भन्दा बाहिर पनि के अरे मुद्दाहरू छन् चुनाव भन्दा अरू बेलामा पनि हामीले उठाउने धेरै त्यस्ता छन् जो सरकारले पनि गर्न सक्दैन जो सरकारले गरेको छैन भने सरकारलाई खबरदारी गर्ने पनि त मुद्दा हो र सरकारले सधैँ आफ्नो लागि आफ्नो वरिपरिकालाई कसरी सत्ता टिकाउने मात्रै गर्यो भने त जनतालाई कसरी टिकाउने त हामीले गर्नु पर्यो नि त यो कुरा चाहिँ भयो तर के भने जनता टिकाउने भन्दा पनि नेता कसरी टिक्ने र टिकाउने त्यसको लागि नयाँ पार्टी खोल्दै हिँड्ने के प्रवृत्ति त यही विकास हो नि त देशमा राजनीति गर्नेहरूलाई चाहिँ उनीहरूले काम गर्ने भन्दा पनि पार्टी खोल्न बढी सजिलो माने यस्तो छ पार्टी खोल्न भन्दा नि नेपालको संविधानले तपाईलाई कुनै पनि संस्था खोल्नुहुन्छ भने म यो विषयमा काम गर्न सक्छु जसले तपाईलाई रात दिन सुझाव दियो सधैँ भनिरहेको छ उसले गरेन भने त म गर्छु भन्नु पर्यो नि त म गर्छु भनेपछि अरूले गरेन भने हामीले गर्नु पर्ने हामी मिलेर गर्नु पर्यो तर पार्टी भनेको एउटा एकजनाले मिलेर गर्ने आसाममा कुनै पनि दलले उद्योग धन्दा खोलेर जनतालाई रोजगार दिएको छ दलले उद्योग धन्दा खोल्ने हैन तर पहल त गर्न सक्छ नि त अथवा यो पनि गर्नु राष्ट्रिय पुँजीपतिहरूलाई लगानीको वातावरण बनाइदिन पर्यो उहाँहरूलाई जति सक्छ सरकारले अन्तर्राष्ट्रिय लगानी छ नि लगानी भित्राउने कसरी त्यो सरकारको माताहतबाट अथवा जस्तो नेपालमा पनि धेरै वैदेशिक यात्रामा गएर देशमा कमाएर पैसा ल्याउने वातावरण बनाइदिनु पर्यो यहाँ भएका राष्ट्रिय पुँजीपतिहरूलाई उद्योग धन्दामा अझ कस्तो गर्ने हैन करमा थोरै छुट गरेर हुन्छ अथवा उहाँहरूलाई त्यो उद्योग खोल्दाखेरिको अलि सहजीकरण गरेर हुन्छ अथवा ठुला उद्योग मात्र हैन के साना उद्योग स्वार्जन गर्ने उद्योगहरू पनि खोल्न दिनु पर्यो अथवा नयाँ युवाले गर्छ भने के गर्ने अहिलेको जेनजीको माग त्यो हो नि त हैन नयाँ युवाहरूले के गर्छ भने उनीहरूलाई कस्तो चिज हुन्छ त कृषि नै गरौँ भने सरकारले जग्गा उपलब्ध गर्नु परेन त उनीहरूलाई त्यो जग्गाको भाडा नलिएर अथवा उहाँहरूलाई काम गर्ने यो पक्षमा त कुनै पनि दलहरू श्रेष्ठ भएको देखिएन हामी यसमा श्रेष्ठ छौँ हामीले यो अहिले तपाईले गरेको एकतामा हामी यो कुरा हामीले उठाइरहेको छौँ त्यसकारण जेनजीहरूसँग हाम्रो बारम्बार वार्ता भइरहेछ उहाँहरूले के कुरामा मुद्दा उठाउनु किनभने उहाँहरूको पनि चिन्ता छ नि त देश त उहाँहरूको पनि हो त्यसकारण उहाँहरूले के भनिरहनु देशको माया हामीले पनि गरिरहेका छौँ
ल केही अलिअलि ऋण धन गरेर केही साथीहरू विदेशै गए पनि विदेशमा पनि आफ्नो देशमा जस्तो माया त हुँदैन, देशमा जस्तो सम्मान पनि हुँदैन। अब त्यो हुन्छ, तर हामी यहाँ नेपालमा बसिरहेका छौँ, हामीलाई बस्ने र रोजगारी अथवा स्व आर्जन गर्ने ठाउँ चाहिँ त्यो बनाइदियो भने हामीले त सिंहदरबार हान्नुपर्ने हुन्छ त। तर तपाईहरुले सक्नु त भएन नि। असफल देशका वामपन्थीहरु त असफलै भयो नि त हैन। यो वामपन्थी तपाईहरु जसरी अहिले बोकेर हिँड्नु भएको छ, वामपन्थी कम्युनिस्टहरु हुँ हामीले हुंकार गर्नु भएको छ नि त। यो चाहिँ गलत। नेपालका वामपन्थीहरु असफल भए नि, भएन मान्दिन कोही पनि। जनताको नजरमा यस्तो हैन, यसमा के हो भने वामपन्थी पनि होइन, यहाँ लोकतन्त्र असफल भएको नि हैन। हाम्रो भनेको नेताहरूको केही जो सत्तामा धेरै समय टिके र सधैँ सत्ताको निम्ति मात्र काम गरे नि, उनीहरू असफल भएका हुन् क्या। त्यसकारण यो त्यो भन्ने नै छैन। त्यसकारण वामपन्थीलाई मन पराउँछन् जनताले अहिले पनि। वामपन्थी भनेको के भने जो जनता गरिबीको रेखामुनि छन्, जो नहुनेहरू छन्, जो सत्ताको पहुँचमा छन्, जो एउटा भनौँ न एउटा त्यस्तो पुग्ने जो खाने बाँडी चुडी खाने ठाउँमा पनि छैनन् होइन। बिहान दिनभरि कमाएर बेलुका खानेहरू पनि मजदुरहरूको कुरा गर्नु मुद्दा उठाउने हो क्या वामपन्थी भन्दैमा। त्यो के अरे पुरै अब लहर घरको होइन गरेर दिने पनि होइन। कालो गाडी चढ्ने होइन, चिल्लो गाडी चढ्ने वामपन्थी होइन। त्यसो भए जनताको कुरा गर्न त्यहाँ चढ्नुपर्छ। तर अहिले 10 दल जसरी तपाईले बनाउनु भएको छ नि, 10 दलको एउटा पार्टी बनाउनु भएको छ नि। म के पनि भन्न चाहन्छु भने अहिलेका वामपन्थीहरूको जीवनशैली हेर्नुस् त। काम कारबाही गर्दाखेरि केही साथीहरूले अब सरकारी संयन्त्रहरू प्रयोग गर्नुपर्छ त्यो, किनभने उनीहरूको पनि त्यो काम हो नि त। अब आफ्नै त छैन, सरकारले दिएको जुन मूल्य मान्यता अनुसारको उहाँहरूको संविधानले दिएको कानुनले बमोजिम गर्नु पर्यो। तर एउटा मान्छेको निम्ति हिजो कहीँ भयो भने उसको जीवनभरि उसलाई सुविधा दिनुपर्छ भन्ने छैन हो। यो चाहिँ जुन अहिलेको जेनजीले औँला उठाइदिएको छ। अनि ठिक छ, तपाईले पार्टी एकता घोषणा गर्नु यो के को लागि हो के? यसको महत्त्व के छ? फेरि किन बोक्दै हुन्छ त? महत्त्व नभए भए यो गर्ने नै थिएन। तपाईको यति ठुलो संख्यामा अब दुईटा हामी त भइ नै हाल्यौँ, अरू पनि पार्टीको, तर देशका यति जनताले आशाको नजरले हेरेको छ नि त। त्यसपछि यसलाई व्यर्थ पनि होइन। यो ठुलै आशाका साथ ठुलै हामीले एउटा इच्छा अथवा सम्बोधन एउटा वैज्ञानिक समाजवादको परिकल्पनासहित आएको छ नि। यो अहिले भर्खरै तपाईहरुको स्लोगन चाहिँ त्यो हो, त्यो छ। किनभने यो अहिले मात्रै पुरा हुँदैन। हामी यो विषयलाई अब एउटा सरकारमा जाने मात्रै होइन क्या, त्यसको निम्ति अनन्तकालसम्म यसलाई परिमार्जित गर्दै जनताको पक्षमा अथवा जति देशका जुन अहिले जेनजीले उठाए, जो अब जेनजी भन्दा हामीहरूले उठाएको अथवा अन्य। तर तपाईँहरू सँगै बस्न सक्नुहुन्न नि त। प्र्याक्टिस गरेका नेताहरू छन्, सँगै बस्न नसकेका। सँगै यस्तो हुन्छ जब मान्छेलाई हुँदो रहेछ नि त, सत्तामा पुगिसकेपछि अब 2-3 पटक कतिपय देख्नुभयो त धेरै पटक प्रधानमन्त्री भएकाहरू अथवा देश शासन चलाएकाहरूलाई के ठाने भने यो राज्य अब मेरो नाममा नै बकस भन्छ नि भयो जस्तो। त्यस्तो त होइन नि त। उहाँहरूलाई राजीनामा दिएर पास गरेको जस्तो त्यो होइन। जनताले निर्वाचित गर्यो भनेको त फेरि त्यसमा अझै काम गर भनेको। तर काम गर्ने भन्नेको ठाउँमा पनि आफ्नै बपौती ठान्नु हुँदैन क्या। त्यसकारण मैले भन्न खोजे धोखाधडीको राजनीति गर्नु हुँदैन। धोखाधडीका राजनीति गरेकै बीचमा तपाईहरुको एकता छ। कतै भोलि पनि धोका हुन सक्छ, छलछाम हुन सक्छ, एकले अर्कालाई कित्ता काट गर्न सक्छ, भित्तामा पुर्याउन सक्छ नि त। यस्तो हुन्छ राजनीतिमा। जुन बाहिर जाँदाखेरि एउटा कटाक्षी भाषणमा होला, तर व्यवहारमा चाहिँ कतिपय साथीहरूको छ व्यवहारै खराब छ। कतिपय पार्टीहरूभित्र जुन अरूलाई हेर्ने दृष्टिकोण, अरू पार्टीलाई हेर्ने दृष्टिकोणै खराब छ भने त हामीले उहाँहरूको आँखा चस्माले त राम्रो देख्दैन नि त। चस्मामै धुलो छ भने तपाईँलाई कसरी उसले राम्रो हेर्छ? तर त्यसकारण चस्मा सफा गर्नु पर्यो हेर्ने दृष्टिकोण जनतालाई। अरू पार्टीलाई किनभने यही संविधान अन्तर्गत आएको, यही निर्वाचन आयोगमा दर्ता गरेर आएको छ, उहाँहरू पनि त्यही छ भने अरूलाई हेर्ने। तर उनीहरूले काम गर्ने शैली, उनीहरूले गर्ने व्यवहार हेर्नुपर्छ। सबभन्दा ठुलो व्यवहारै ठुलो हो। भनेपछि वामपन्थीहरू जीवित छन् भन्ने कुरा तपाईले देखाउन खोज्दै हुनुहुन्छ। अलरेडी जीवित भएर नि हामी जीवितहरू ऊर्जावान भएर तपाईले काम गर्नुहुन्छ। एकदम काम गर्ने हो। अब तपाईहरुलाई तागत पुग्यो, त्यसो भए शक्ति मिल्यो। यो मात्र हैन, तपाईहरुले त त्यही सुन म नभए पनि त्यो त आवश्यक हो नि त। म नहुन सक्छु अथवा अरू कोही नहुन सक्छ। फेरि नयाँ पिँढीलाई त्यो पनि त्यसले पनि त गर्छ नि। त्यसकारण हामीले यसलाई चाहिँ जीवित राख्नुपर्छ। त्यसकारण म मेरो लागि मात्र गरेको भन्नु बुझ्नु। समाजवादी मोर्चा भन्ने पनि बनाउनु भएको थियो बीचमा, होइन त्यो पनि बिचरा भएर बसेको छ। त्यो हुन्छ हैन समाजवादी मोर्चा। तपाईले के किन कतिसम्म गर्नुभयो के? कहिले दल बनाउने, कहिले के मोर्चा बनाउने, यो जनतालाई किन यसरी घुमाइराख्नु? तपाईलाई यो मोर्चाको बारे र यो पार्टी फरक हो। मोर्चाहरू अहिले पनि किन जीवित रहन्छ भने फेरि
जस्तो हाम्रो वामपन्थी 10वटा दलभित्र एकै ठाउँमा नआएकाहरूलाई पनि कुनै विषयमा अथवा देशको हामीले मात्रै गर्न नसक्ने अथवा त्यसलाई साझा अवधारणा बनाएर फेरि हामीले त्यसलाई एकदम बहसको बाटो के जस्तो गोलमेच हुन्छ नि, बसेर एउटै डालीमा के हो त भनेर हामीले साझा मुद्दा बनाएर जानको निम्ति नि त्यो समाजवादी मोर्चामा जनताको जनस्तरबाट आँखाबाट हेर्ने भने जनता चाहिँ के चाहन्छन् भने नयाँ दल, तपाईँलाई मात्र मैले आरोप लाएन, धेरै नयाँ दल फेरि पनि खुल्दैछन्, जेन्जीले पनि खोल्दैछ होइन, बालन शाहले पनि खोल्दै हुनुहुन्छ, कुलमानले खोल्दै हुनुहुन्छ, धेरै होइन, अब यो रेशम चौधरीले खोल्दै हुनुहुन्छ। तर जनताहरू वाक्क दिक्क छन् के, पार्टी खोल्ने होइन, हाम्रो लागि उद्योग खोल होइन, हाम्रो लागि बरु मल कारखाना खुल, कृषि कार्यालय खुल होइन, हामी देशमै बसेर रोजगार बसेर परिवारका साथमा यहीँ पढ्छौँ, त्यो हिसाबले गर भनिरहेछन्। हामीलाई पार्टी चाहिए छैन भन्छन् क्या, पार्टी त काङ्ग्रेस एमाले एक दुईवटा पार्टी भए पुग्छ हामीलाई भन्ने कुराको जनताले फलाना फलाना चाहियो भन्न छैन, फलानै पार्टी फलाना फलाना यो 2जना अथवा 3टा होइन, धेरै पार्टी चाहिँदैन, केही पार्टी होस् तर एउटा झिल्कोले भनौँ न, एउटा सानो चिम तपाईँले एउटा चिमले एउटा कोठा उज्यालो हुन्छ नि, एउटा सलाइले कति धेरै ऊर्जा प्रदान गर्न सक्छ। त्यसकारण अहिले हामीले 2टा पार्टी छन् भन्ने नाममा अथवा 3टा पार्टी अथवा 4वटा पार्टीको नाममा चाहिँ हामीले जुन व्यक्तिवादी र केही दलहरूलाई नै दूषित गराउने काम गर्यो नि त। त्यसकारण अहिले उदाउने नयाँ पार्टीहरूले पनि त दिन सक्छ नि त, हामीले फेरि पार्टी नयाँ पार्टीको यसमा के गर्नु, यस्तो नयाँ पार्टीभित्र नै हामीले सम्भावनाहरू छन्, तर उसले बोकेको के छ, लक्ष्य के छ, लक्ष्यभित्र हेरौँ। अहिले प्रयोगै नगरेको पनि हामीले अहिले उहाँहरूको टिप्पणी, आजको आवश्यकता दल होइन नि त, आजको आवश्यकता दल पनि हो र अरू तपाईँले भनेको दल त यस्तो छ नि, उसको मुद्दा बजाएर खानको लागि दलाली गर्नको लागि दल खोल्ने यस्तो होइन, त्यो दलाली नगर्ने दल चाहियो। केही पनि देखिएन नि त। म के भन्न चाहन्छु भने ह्याबिट हेर्नु त, प्रवृत्ति तपाईँले अहिले नाम लिएका नाम इरिटेसन भाषण के जनता, यो दल दल भन्ने नाम इरिटेसन भए, यो चाहिँ गलत भाषा है। दलीय सिस्टममा दल बाहेक अरू के हुन्छ त, दलै हो, दल मात्र खोलेर तपाईँहरू बस्दिने त सधैँ होइन। दलीय सिस्टममा दल नै प्रमुख हुन्छन्, के अरे राजनीतिक दलै प्रमुख हुन्छन्, अरूले पनि खोल्ने अधिकार छ। एकदमै नयाँ आएको अहिले जेन्जीले पनि नयाँ दल अथवा आफ्नो दल खोलेर अब कसको मुद्दा उसले बोल्ने हो, अथवा उसले उठाउने मुद्दा उद्योग धन्दाको उठाउँछ कि कृषिको उठाउँछ कि उसको विषय हो होइन, के छाड्ने उसको अधिकारको कुरा हो। र केही जुन अहिले दिएका तपाईँले दिएका सिम्बोलिक नामहरू अहिले केही ठाउँमा त कार्यान्वयन गर्ने ठाउँमा छन्, उनीहरूले आफ्नो पर्फर्मेन्स कसरी देखाइरहेका छन् त्यो चाहिँ अहिले जनताले अडिट गरिरहेछन्। हामीले अहिले भन्नै परेन, होला उहाँहरूले राम्रै गरेन, राम्रो गर्यो कि गरेको छैन, व्यक्तिवादी मात्रै भएर चल्नु भएको छ कि होइन, म भएर चल्नु भएको छ कि हामी भएर चल्नु भएको छ कि, त्यो अडिट गर्ने कुरा जनताको। र दलीय सिस्टममा दल चाहिँ प्रमुख हुन्छ, तर अब हामीले केही गर्ने दल खोल्न सजिलो छ है, त्यसो भए नेताहरूलाई त्यो त सजिलो हुँदैन नि, तपाईँलाई दल खोल्न पनि सजिलो देखियो नि त। यस्तो छ, एउटा उद्योग खोल्न नसक्ने नेताले दल खोलेर देखाइदिन्छ त, अनि दल खोल्न सजिलो भए हुँदैमा सबै त्यो सरकारमा जान्थ्यो नि त। दल खोल्ने भनेको जनतामा आधारित, सबैजना दल खोल्नेमा लागिसक्यो अहिले, हेर्नुहोस् त होइन, त्यो यसो त्यो जनतालाई छान्ने ट्रेन्ड आइसक्यो, देशको हरेक कुना कामसामा। अब यो उहाँलाई म एकदम स्वागत गर्छु, किनभने सबैले राजनीतिमा चासो दिनुहोस्, किनभने राजनीति डटी गेम भनेछन्, त्यो नहुनको निम्ति राजनीतिक फगत जनताको पार्टी बनाउनको, जनताको शासन पद्धतिलाई सञ्चालन गर्नलाई निरन्तरता तर बन्न सकिन जनताको पार्टी। दुर्भाग्य, यो अहिले समीक्षा गर्ने विषय हो। दुर्भाग्य हो नि, सौभाग्य पाएन नि त जनताले, कुनै पनि दलले सौभाग्य पाए त जनताको। म के भन्छु भने जनतालाई अहिले जुन अहिले यो आन्दोलन भयो नि, यो अहिलेलाई मैले आन्दोलन भने, त्यो आन्दोलनले सीमालोकन गर्न मौका दिएको हो होइन, समीक्षा गर्ने मौका दिएको, हामीलाई एक कदम पछि कि अघि अथवा आफ्नो व्यक्तिगत अथवा पार्टीको पनि, पार्टीले गर्न छोडेका मुद्दाहरूलाई फेरि पछाडि फर्केर कहाँ छुट्यो त्यो मुद्दाहरू खोज्नु परेन। हामीले त्यो छोडेका कारणले हामी अहिले उनीहरूले औँला उठाउने ठाउँ पाए कि, अथवा हामी त्योभन्दा अगाडि गएर त्योभन्दा धेरै भएर अझ त्यो गर्नु अझ धेरै उहाँहरूले गर्नु खोज्नुभयो कि, अथवा अहिलेको ग्लोबलाइजेसनको युगमा, अहिले वैज्ञानिक युग अथवा सूचना र प्रविधिको युगमा हामीले जुन पछौटे भयौँ कि हामी त्योभन्दा फेरि अघि गयौँ भन्दा हामी अझै धेरै पछाडि 21औं शताब्दीको कुरा गरिरहेछौँ होइन। 21औं शताब्दीको कुरा गर्ने हामी चाहिँ 16औं शताब्दीतिर कुदेको भए त भेटाउनै सक्दैन नि त, अहिलेकोलाई सक्छौँ। त्यही भएर अहिलेकोलाई समयलाई नै सम्बोधन गर्ने, जेनजीलाई नै सम्बोधन गर्ने, जेनजी मात्रै त जनता होइन,
जेनजी मात्रै देश पनि होइन, हामी पनि हो। यहाँ त अब जेनजी सबैको सहअस्तित्व हुनु पर्यो। त्यसमा के छ, अहिले अल्फाको बारेमा हामीले बोल्नु पर्ला, जेनजीको बारेमा बोल्नु पर्ला, वाईको एक्सको होइन, अथवा मिलिनरहरू छन् यिनीहरूको बारेमा पनि बोल्नु पर्ला। यी सबैको साझा देश हो नि त यो त। अझ त्यति मात्रै नभएर जङ्गलमा बस्ने जीवित अथवा निर्जीव वस्तुहरूको बारेमा हामीले बोल्नुपर्छ, किनभने नेसन त्यसै बन्दैन नि त होइन। त्यस कारण त्यसकारण यी सम्पदाहरूको पनि रक्षा तपाईहरुले यस्तो भनेको त धेरै वर्ष भयो, धेरै वर्ष बोल्नुभयो तपाईहरुले। सधैँ हुन्छ। अहिले पनि तपाईलाई फेरि के छ भने मन परेन भन्दैमा दोष त गर्ने पनि होइन, समीक्षा गर्ने भने नि त मन नपर्न सक्छ। मन नपरेमा यहाँनिर यस्तो भयो भने गोलाकार छ नि त्यो गर्न सकिन्छ, तर इन्टु होइन क्या, काट्न सकिन्न। जस्तो सिंहदरबार आखिर हामीलाई चाहिँदैन थियो, हामीले हाम्रो पुर्खाले हामीलाई दिएको सम्पदा थियो नि त। त्यहाँ भएका हाम्रा थुप्रै परिचयहरू थियो, नेपालको परिचय थियो, त्यो ध्वस्त भयो। अब निर्माण गरेर नयाँ नयाँ आउला, तर हामीलाई त्यो थियो रे भन्नुभन्दा त्यहाँ त प्रमाण थियो नि, हामीले प्रमाणहरू नष्ट गरेका छौँ। त्यस कारण ध्वंस मात्रै होइन क्या, निर्माण हाम्रो अहिले नयाँ पिँढीलाई निर्माण सिकाउनु पर्यो। अब उहाँहरूलाई विरोध मात्रै सिकाउनु भयो, हुँदैन मात्रै भन्ने सिकाउनु भयो भने बच्चालाई तपाईँ जति राम्रो खेलाउन दिनुहोस् नि, अब हुँदैन यो हुँदैन। मुलुकमा आफ्नो देशमा बसेर काम पाउँदैन, डिप्रेसनमा जानुपर्ने बाध्यता छ। अनि त्यो जेनजीले सरकारी नोकरी के गर्छ त भन्नु? जेनजीले नि के सोच्नु पर्यो, त्यो त तपाईँ जस्तो मान्छे सम्बोधन गर्नु पर्यो, सोध्नु पर्यो, तिमीसँग के सिप छ हामी दिन्छौँ भने पहल गरिदिनु पर्यो नि त। उनीले भनेका त्यही हो, हामी झोला बोकेर विदेश पलायन हुँदैन, नेपालमा बस्नु पर्यो भन्ने माग हो। जेनजी पनि के छ भने यो अन्तबाट आयातित चिज होइन नि त, यहीँको हाम्रो देशको आर्थिक स्थिति के छ, सामाजिक अवधारणा के छ, हाम्रो अहिले पनि हामीले मैले भने त अगाडि छौँ भन्दा हामी पछि पो छौँ कि होइन, सबै कुरालाई समीक्षा गर्ने। अहिलेको त शिक्षित जेनजी हो नि त, हिजोको जस्तो होइन। सुनेन नि त, टेरेन नि त, उहाँहरूलाई के हुन्छ दलहरूले ब्लड छ नि। म आफै आन्दोलनमा लाग्दा पनि म 2046 साल 43 सालतिर म कत्रो जेनजी भन्दा म त अल्फा थिएँ, 12 वर्षको त म त्यतिखेरको अल्फा होइन र। अल्फादेखि मलाई के लाग्थ्यो भने मलाई एकदमै रिस उठ्यो, छोरी र छोरामा विभेद गरेको देखेर होइन। म के अरे अब भनौँ न परिवारमा महिला र पुरुषको नागरिकता दिने चलन थिएन नि त होइन, अंश र वंशमा हामीलाई फरक थियो। अनि त्यतिखेर मलाई लाग्दा यो परिवर्तन गर्नुपर्छ भनेर त्यति मैले अठोट ल्याएको थिएँ र बल्ल अहिले भयो नि त। तर जेनजीले जे भनिरहेको छ, जेनजीको अहिलेको नयाँ पुस्ताले यदि चाहना गरेछ नेपाललाई एउटा समृद्ध मुलुक बनाउन चाहेको छ भने अब उहाँहरूले ठिक छ पार्टी खोलेर हुन्छ, अथवा एउटा अभियान चलाएर हुन्छ, अथवा हामीहरूसँग भनौँ न हामीलाई पनि भन्नु पऱ्यो यो तपाईँहरूले यो गर्नुहोस्, हामी पनि तपाईँको साथमा, अथवा उहाँहरूले गरेको राम्रो काममा हामीले उद्दिने हो, अथवा उहाँहरूले अझै नयाँ कहीँ अरू देशका अथवा नयाँ उहाँहरूसँग इन्भेस्टनहरू त्यस्ता छन् भने होइन त्यो ल्याएर हामीलाई दिनु पऱ्यो। यो मेरो बटम लाइन चाहिँ यो मैले देखिरहेको छु। अथवा उहाँहरूले हामीलाई कन्भिन्स गराउनु, हामी सबैलाई कन्भिन्स गराउने, आखिर राजनीतिक दलहरूले कन्भिन्स गरेर आफूतिर तान्ने हो नि त। यदि राम्रो नराम्रो जेसुकै भयो भने कन्भिन्स गराउने कन्भिन्सिङ पावर बढी भयो भने त त्यसले तान्छ। तर उहाँहरूले त्यो कुरालाई कन्भिन्स गराउन सक्ने भोलिको नेता उहाँहरू नै हो त, अथवा हामी अबको पछि हामी हो, त्यसपछि अबको जेनजी आउँछ, त्यसपछि अल्फा आउँछ। अल्फालाई पनि हामीले अहिलेदेखि पोजिटिभ बनाएर ल्याऊँ, भाष्य खालि अर्काले भनिदिएको आधारमा खत्तम होइन, यसो गरेमा सकियो अथवा गर्दैनन्, हुँदैन, अथवा विदेशमा बसेर हाम्रो नेपालको उसलाई हेर्न पनि भएन। हाम्रो देशको प्राकृतिक होइन सम्पदाहरूको छुट्टै विशेषता छ, हाम्रो सांस्कृतिक। त्यसो भए जेनजीहरूलाई दलहरूले पनि समर्थन गर्दै एउटा प्रशिक्षण दिनु पर्यो नि त। यस्तो छ, उहाँहरूलाई भन्नु पर्यो, हामीलाई निर्धक्क भन्नु पर्यो। दलहरूले पसिन उहाँहरूले पनि एकचोटि उहाँ त पढे लेखेको मान्छे, हेर्नुहोस् गुगलमै गएर, अब ऊ छैन किन गुगलले पनि हाम्रो नेपालको बारेमा बताउन सक्छ नि त, त्यो पनि हेर्नुहोस्। तपाईँहरू त नयाँ जेनेरेसन हो होइन, विश्वलाई बुझ्नुहोस्, नेपाललाई बुझ्नुहोस्, दुई ठाउँमा राखेर हेर्नुहोस्, दाज्नुहोस्, 2-3 पटक कता राखेर हुने, कुन एङ्गलमा राखेर। दलकै परिणाम हो नि जेनजीको त्यो आन्दोलन त। यो पनि होइन, नेपालमा अनावश्यक भाष्य पनि खाली हुँदैन। केही मान्छेलाई आफूले हिजोदेखि जस्तो तपाईँलाई आफूले सत्तामा धेरै वर्षसम्म 200-300 वर्ष चलाए नि त, उनीहरूलाई त्यो अर्काले शासन गरेको उनीहरूलाई मनै परेको थिएन। अनि उनीहरूले के नाम दिने र विभिन्न मुद्दाहरू अनावश्यक मुद्दाहरू पनि उरालेका छन्। अहिले जेनजीले मन पराएको छ त आफ्नै के अरे टाउकोमा हान्नेको, आफ्नै श्रीपेज आफ्नै भनौँ न के अरे आत्मामा हान्नेको मन पराएको छ त। उहाँहरूकै नाममा अर्काले गरिदियो, अहिले त बुझ्नुभयो त।
उहाँहरूको नाममा एउटा घटनालाई लिएर अन्त ल्याएर त्यसको अर्कोले सरकार बनाइदियो, हाइजेकै भयो। त्यसकारण उहाँहरूले अब चाहिँ बुझ्नुहुन्छ कि हाइजेक कसरी हुँदो रहेछ, हामीले सही ठाउँमा आन्दोलन ट्र्याक गरेनौँ भने के हुँदो रहेछ, अर्काले लाँदो रहेछ, लुस्दो रहेछ नि त, अर्काले खोस्यो नि, होइन ढोका खोलिदियो क्या, ढोका खोलिदियो। जब ढोका बन्द गर्न सक्यो, जुन बन्द गर्न सकेन अनि चोर पस्यो, राति भयो, चोर चोरले त के लय लुटपाट भयो, चोरले लुट्ने हो, कुट्ने हो, बिहान फोड्ने हो, आगो लाउने, जलाउने हो। अनि उसले के भन्यो, ला यहाँ त धेरै कुरा छ, हामीले त ढोका मात्रै खोलेको। अनि यो कहाँ गयो अहिले सोधिरहेछ, आफ्नो होइन प्रतिष्ठा हराएको छ नि त, देशको प्रतिष्ठा। जनजीहरू पनि एकदमै उहाँहरू कन्फ्युजमा साँच्चै भन्यो भने उहाँले अझै अध्ययन गर्नु होला विश्व मानचित्रमा नेपाल होइन कहाँ थियो, कहाँ छ, के हुँदैछ। र अहिले हामीले के गर्दाखेरि हामीले सोचेको त राम्रै थियो, तर परिणाम एजेन्डा राम्रै थियो। हेर्नुहोस् त उहाँहरूको किन त्यस्तो भयो, भ्रष्टाचारको कुरा थियो होइन, मुलुकमा सुशासनको कुरा थियो, सम्पत्ति छानबिनका कुरा थियो। भ्रष्टाचारको कुरा उठाइरहँदा भ्रष्टाचारीहरूको फाइलहरू जलाइरहेको उहाँलाई थाहा भयो त? थाहा भएन। एक चुन के भन्छन् ल्याएर गरेन, चोरेन, कति कैदी भागे। अहिले पनि हेर्नुहोस् अपराधीहरू, देशको श्रीपेज भनौँ न, श्रीपेज चाहिँ मानौँ त्यहाँको हाम्रो गजुर सिंहदरबारभित्रको गजुर मान्छेले, त्यो त हाम्रो देशको प्रतिष्ठा थिएन। त्यो र मान्छेले त्यहाँ गरेको व्यवहार हेर्यो भने के कुनै आम नेपाली जनताको मन रुँदैन? आगो लाउने मान्छे त आगो लाग्ने मात्रै हो र हाँस्ने मात्रै त्यहाँ गरे उसले के? नेपाललाई एउटा कुनै त्यो नेपालको त्यो हिजो कुनै उसले पनि गर्न नसक्ने विरोधी राष्ट्र उसले पनि गर्न नसक्ने त्यो पीडा छ नि। जतिसुकै दल विष मनमुटाव हुँदा यो प्रकारको क्रियाकलाप नेपालीले गर्न सक्ने कुरा थियो। यो त धेरै त्यो नेपाली अब हामीले खोज्नु पर्ने भयो, जेएनजीले खोज्नु, त्यो कसले गर्यो? के नेपालीको सन्तानले गर्न सक्छ? त्यो गर्यो त, कहाँबाट ल्याएर गरायो? तर गृहमन्त्रीले कारबाही गर्न सक्नु भएको छैन। अन्तरिम सरकार त छ त, गृहमन्त्रीलाई जाँचबुझ आयोग पनि बनेको छ, खोइ त केही काम कुरो। गृहमन्त्रीलाई भयो भने उहाँ चाहिँ अब दलको होइन भनेर जानुभएको छ, ओ दलभित्र यस्तो भयो, दल भइदिएको दलभित्र यो छलफल हुन्थ्यो। उहाँ अब के भने जेएनजीकै रापतापमा लोटिएको जुन ऊ छ नि उहाँहरूको आन्दोलन, लुटिएकै आन्दोलनबाट उहाँ त्यही नामबाट त्यहाँ पर्दा गृहमन्त्री त गृहमन्त्री हो होइन होइन, यो त अहिले त गैर दलीय नै भयो, दलीय भयो नि त। त्यो मुद्दाबाट उहाँहरूले त्यो जुन अहिले विस्थापित गरेको सरकार छ नि त्यसको अल्टरनेटमा आएको सरकारले गरेको, अब उहाँले आफैलाई बनाएका उनीहरूको पनि सेवा गर्नु पर्यो, जो त्यहाँ यदि त्यस्तो नगरे उहाँ सम्भावना थियो त। त्यसकारण उहाँले उनीहरूसँग उहाँहरूले भने उहाँसँग थर्किनु पर्यो नि त, नत्र भनेकै होला त त्यो सिंहदरबार जलाउनेले उहाँलाई नि त गृहमन्त्रीलाई थ्रेड छ, पक्कै पनि होला। त्यो भएर उहाँले त्यो गर्न सक्नुहुन्न। अब हेर्नु त भिडियोहरू कति भाइरल भएका छन् बाहिर होइन, सुशासन दिन्छु भनेर अरूले भन्दा म दिन्छु भनेर जानेले अहिलेसम्म त्यस अगाडि त बढाउनु पर्थ्यो त, बढाउनु भएको छ। त्यसकारण यो क्वेसन उतैतिर फर्किन्छ। त्यसकारण हामीले ती को थिए जनताले थाहा पाउने अधिकार छ के होइन। अब सक्यो तर चोर त चिन्नु पर्यो नि त होइन। अहिले पनि हतियारहरू हाम्रो अब सबै बाहिर छन्, प्रहरीका बन्दुकहरू बाहिर छन्। सुरक्षाकर्मीहरूलाई एकैसाथ के त्यो जेएनजीले त्यति ठुलो योजना बनायो होला त? हाम्रो जेएनजीले 28 यी भाइहरूले बनायो होला, भाइ बहिनीहरूले बनायो होला त? एकैसाथ सबै प्रहरीमाथि सुरक्षाकर्मीमाथि हातपात भयो, एकैचोटि उहाँहरूमाथि हमला भयो। अनि हिजो 10 वर्षसम्म जनयुद्धको भन्ने छ नि माओवादीको त्यो सशस्त्र आन्दोलनमा नि ध्वस्त नगरेको चिज एकैचोटि उनीहरूले गरे। यो चाहिँ योजना थाहा नपाउने पूर्ववत सरकार होइन, त्यसले आफूलाई आफ्नो सत्ता बाहिर सूचना नै लिन सकेन नि त, अकर्मण्यता त्यहाँ भयो। किनभने म यो पनि भन्न चाहन्छु, किनभने उसले त्यो सूचना राखेको भए आफैलाई थ्रेड गरेर एउटा उसमा हेलिकप्टरमा होइन यो प्रकारको विध्वंस होला भनेर त सोचेकै थिएन रे। सुन, सोच्ने भन्ने कुरा होइन क्या, सत्तामा बस्नेहरूले अथवा त्यो ठाउँमा भने सुरक्षा संयन्त्र अरू त्यसमा जनताले थाहा पाउँछ त त्यो कुरा। सुरक्षा गृह मन्त्रालय उहाँहरूको त पूर्ण सरकार, बहुमतको सरकार छ देशभरिको, तर उहाँले सामान्य पनि सोच्नु भने यदि सूचना आएको भए पनि त्यसलाई उहाँले नजरअन्दाज गर्नु हुँदैन क्या। किनभने अहिले देशलाई क्षति उहाँलाई मात्र, उहाँको त एउटा सत्ता गयो होला, देशको त सार्वभौम गयो नि होइन। उहाँहरूको सत्ता त भोलि फेरि फर्किन सक्छ अथवा फर्काउने अभ्यासमै हुनुहुन्छ होइन। आउला नआउला आफ्नो ठाउँमा छ क्या, तर त्यो आउँछ त
अब त्यो त गुमिसक्यो घुमेन हाम्रो सार्वभौम भन्ने खरानी भइसक्यो हेर्नुस् त विश्वले दन्दनी बलेको हेर्यो हाम्रो हेरेन त्यसकारण त्यस गते ती हाम्रा ती काखन्त रीत्य नि त्यो पनि हामीले भुल्नु राजनीति भन्ने सत्ता मात्रै होइन एकले अर्काले मिलेर खाने बाँडेर भागबन्डा पनि होइन क्या सत्ता त्यसकारण त्यसलाई के गर्नु भने जनताको हितमा राष्ट्रको हितमा अथवा कहीँ आएका सूचनाहरू पनि तिनलाई गर्दै जाउँ यिनी फुच्चीहरू त हुन् भनेर भनिदिएकै भरमा अर्काले फाइदा उठायो नि त फुच्चीहरूले के गर्छन् भनेर होइन केटाहरूले के गर्छन् बानी नै त्यो हिजो हामीले पार्टीमा पनि के उठायो भने हुल्लरबाज पार्टीका स्थायी कमिटी सदस्यहरूलाई हुल्लरबाज भन्ने त्यो प्रवृत्ति उहाँले सधैँ मिच्दै आउनुभयो अनि अहिले पनि सत्तामा उहाँ भएको बेलामा त्यस्तै खालको जेन्जीलाई अपमान भयो होइन गर्नुभयो अनि मान्छे त्यत्रो मान्छेको हिंसा भएछ होइन त्यत्रो भनौँ न 22 जना 23 जना त्यहाँ मरिसकेछन् अनि मर्दा पनि त्यही दिनमा सोच्नु पर्दैन बेलुका नै ल यस्तो जनताको एउटा त्यही पनि निहत्या बच्चाहरूको नृशंस हत्या भइसकेपछि कुछ छ भन्ने कुरो बुझ्नु पर्दैन गृह मन्त्रालयले पक्कै पनि उहाँलाई सूचना दिएकै होला होइन अनि भोलिपल्ट आफ्नो जीव ज्यान जोगाउन नसक्ने ठीक छ अब यो बितिसके घटना यो भइसक्यो यसलाई समीक्षा गर्दै अब पार्टी दलहरू अगाडि बढ्नुपर्छ त्यो बेलासम्म पनि यसको सूचना नलिनु त्यो त्यसकारण भोलि पनि सेनाले हेरेर बस्ने त धेरै कुराहरू छन् सेनाले के ठानेको होला मलाई के लाग्छ भने सेनाले चाहिँ हेरेर बस्यो अब किन हेरेर बस्यो अथवा मलाई जति सक्थ्यो एउटा कुरा मलाई के लाग्यो सेनाले पनि के सोच्यो होला नि अब हामी नै यो सबै जलि नै सक्यो नि 1 घन्टा जब 6-7 घन्टाको बिचमा दुनियाँ भयो अब हामी निस्किँदाखेरि झन् एउटा रक्तपात हुन्छ त्यसकारण होइन हामीले यस्तो अहिले यसो नगरौँ भन्ने पनि सोचेको हुनसक्छ तर जब आफ्नै तगराकै आफ्नै आँगनको डिलबाट रमिता हेर्नु हुन्थेन भनेको मेरो मान्यता हो होइन आफ्नै आँगनको डिलबाट जोगाउन सकिन्छ सिंहदरबार जलिरहेछ शीतल निवास जलिरहेछ यो नगरेको नहेरेर बस्नु चाहिँ नगरेको भए हुन्थ्यो तर फेरि पनि उहाँहरूले के भन्नुहुन्छ नि यो हामी पनि निस्केको भए एउटा रक्तपात हुन्छ भन्ने डरले हामीले चाहिँ धेरै नमरौँ बरु भन्ने कुरो सम्पत्ति र उसमा तर देशको ज्यानभन्दा त हाम्रो ज्यानभन्दा त त्यो नै सम्पत्ति ठुलो हुन्छ है नेसनको फेरि उहाँको त त्यो एउटा उसको क्षेत्रधिकार नै पर्छ नि त हैन उहाँको उहाँको परमाधिपति होइन अनि यहाँको सिंहदरबार उहाँको त्यही छ अगाडि जङ्गी अड्डा त्यही छ तर अहिले जनताले यो क्वेसन उठाइरहेका छन् त्यो भएर नेपालको एकदमै जुन सम्मानित ठाउँमा रहेको सेनालाई पनि अहिले एउटा खालको क्वेसन उठिरहेछ त्यसकारण उहाँहरूको भूमिकामाथि नै प्रश्न चिन्ह खडा भएको छ तर उहाँहरूको भनाइ पनि के छ भने यसो सोच्दाखेरि नराम्रो होइन जस्तो लाग्छ किनभने होइन हामीले तत्काल पहिला नै एउटा सूचना भएर सरकारले एउटा योजना बनाएर गरेको भए हामीले त एक्सन लिन्थ्यौँ अब केमा भइरहेको अब आदेश पनि दिएको छैन अनि हामीलाई यो पनि भएको छैन अनि जब आगजनी भइसक्यो दन्दनी बलिसकेपछि त्यहाँ जानु भनेको अब मान्छे मार्नु बाहेकहरू केही थिएन अब हामीले कति मान्छे अब यो सबै घटनाको परिघटनाको त समीक्षा त गर्ला नि सर सक्छ पक्कै पनि मलाई लाग्छ जङ्गी अड्डाले पनि यो समीक्षा अब मलाई लाग्छ सेनाले पनि आफूले हिजो यो नगर्नु पनि नेसन जलिरहेको देश जलिरहेको टुलु हेरेर बसेकोमा चाहिँ उसले पनि पक्कै पनि समीक्षा गर्यो होला यसको चाहिँ उसले अपडेट गर्ला हामीले त झन् गरेकै छौँ किनभने हामीले बाहिर कुरा उठाउँदा त्यही दिनमा हामीले जेनजीको जुन आन्दोलनलाई जुन क्षति भयो त्यसको लागि हामीले त्यही दिनमा दलहरू त भागभाग गरेका थिए नेताहरू त मलाई लाग्दैन म चाहिँ होइन म नि दलकै मान्छे थिएँ तर म त्यही थिएँ हेरिरहेको थिएँ क्या किनभने म रोए आँखाबाट आँसु झरिरहेको थियो नि त त्यो जलेको हेर्दा मेरो नजिकै पर्थ्यो होइन म त्यही हेरेर कस्तो भयो होला हामी चाहिँ त्यो होइन देशकै निम्ति सबै कुरो जिउ ज्यान सधैँभरि समर्पण गरेका मान्छेहरूलाई आफ्नो देशको एउटा सोभर्निटी गुम्दाखेरि गाह्रो हुँदैन भइरहेछ त होइन स्वाभिमानमाथि आगो लगाइरहेको त रोइरहेको छ नि त हामी त्यो भएको यसलाई भागेको भनेर सबैलाई नै भन्नु हुँदैन केही मान्छेहरू जो बदमास थियो त्यो भाग्यो होला नि कसैलाई लगेर निहत्यामा जनताहरूको कतिपय राजनीति गर्ने राजनीतिमा त लोकतन्त्रमा राजनीति सबैले गर्छ तर आगै लगाएर राजनीति गर्नेलाई बदनाम गर्ने काम गर्ने मान्छे आक्रमण गर्ने यो त राजनीतिको एउटा त्यो राजनीति भित्र पर्छ त्यो मानव अधिकार भित्र नि पर्दैन मानव अधिकार त बाँच्ने अधिकार हुन्छ नि त राजनीति गरेर यदि बदमासी गरेर ऊ त कमसेकम कस्टडीमा बस्छ मार्ने अधिकार उसको घरै जलाउने अधिकार उनीहरूको परिवारमाथि आगो लाउने हाम्रो सम्मानित नेता झलनाथ कमेडको म्याडमको हेर्नुहोस् त यो हुन्छ
राजनीति गर्ने परिवार उहाँको अवस्था पनि अहिले गम्भीर छ नि, हैन? छोडिदिउँ न, राजनीति गर्ने परिवारले बाँच्नै नपाउने, राजनीति गर्ने भनेर देशको निम्ति कुरा गर्नेले बाँच्नै नपाउने, यो त राजनीति भएन, यो त अराजनीतिक कुरा हो। त्यसकारण राजनीति गर्न पनि पाउनु पर्यो, जनताले पनि तर घुसपैठ चाहिँ भयो हैन यो घटनाले को? यसमा अब यस्तो यत्रो अहिले पनि गृहमन्त्रीसँग फेरि पनि म यहीँबाट तपाईँको लोकप्रिय मिडियाबाट माग्न चाहन्छु, यो थाहा हुनु माग्न चाहन्छु, किनभने जनतालाई जस्ताको तस्तो अहिलेसम्म किन दिन सक्नु भएको छैन र यस्तै गर्नुभयो भने चुनाव कसरी गर्नुहुन्छ हैन? तपाईँ निर्वाचन विभागको प्रमुख पनि हुनुहुन्छ हैन? तपाईँलाई निर्वाचन आयोगले भनिरहेको छ म चुनाव गर्नलाई अहिले पनि 60% भन्दा बढी काम हामीले सिद्धाइसकेका छौँ, हाम्रो तयारी छ भनेको छ। निर्वाचन आयोगले म गर्छु भन्ला, तर यो सरकारले सुरक्षा दिन सक्दैन भनेर बाहिर सन्देह प्रकट भइरहेछ। कतिपय पार्टीले त्यसलाई स्वीकारेकै छन्। तर हामीले यदि यो सरकारले चुनाव गराउन शान्ति सुरक्षा र हैन भयरहित चुनाव गराउन चाहन्छ भने हामी चुनावमा जान तयार छौँ। तपाईहरु जानुहुन्छ हैन? हामीले तपाईको पार्टी जान्छ, हामीले भनेका छौँ। तर एउटा घटना 6 घण्टामा अथवा 27 घण्टामा देशै तहस भयो भने, सत्ता पल्ट एउटा कुनै गाउँमा गएको एउटा उम्मेदवारमाथि ज्यान हमला भयो भने कसले जिम्मा लिन्छ हैन? यता जोखिम छ, असुरक्षा छ हैन? चुनावको माहौलमा बुथमा माथि गएर अन्धाधुन्ध यही खाले हतियारहरू बाहिर त्यो भयो भने कसरी हुने? त्यसकारण अविलम्ब गृहमन्त्रीले अब त्यो कुरा चाहिँ उहाँले दलको साथ खोज्नु भएको छ त? अस्ति दलले दिएको छ त, हामीले बोलेका छौँ। दलले निर्वाचन आयोगमै गएर हामी सबैले बोलेका छौँ, यदि सरकारले त्यस्तो तपाईँलाई केही छ भने हाम्रो साथ छ हैन? हामी त अस्ति पार्टीको हाम्रो घोषणा सभा पनि भनेको छौँ, तपाईँलाई हाम्रो साथ छ। तपाईँले के भन्नु भने कसैको प्रभावमा पर्नु भएन हो, डर धम्कीमा तपाईँ पर्नु भएन। अथवा तपाईँले पनि फेरि त्यही जसले ती जो घुसपैठाहरूकैबाट मैले तिनीहरूले घुसपैठाहरूकै बलमा म यदि गृहमन्त्री भएको, त्यसै मैले ती घुसपैठाहरूलाई नै के अरे जोगाउनु पर्छ, संरक्षण गर्न सक्नु पर्छ भन्ने ठान्नु भयो भने तपाईँ देशको छोरा होइन क्या, देशको नेसनको छोरा भएर त्यो ठाउँमा पठाएको त तपाईँलाई अहिले राष्ट्रले सबैले विश्वास गरेर लद्दैन भने हामीले पनि मानेका छौँ। त्यसकारण तपाईँले निर्धक्क ती घुसपैठियाहरू जसले देशको स्वाभिमानमाथि हाने हैन, जसले जेएनजीको स्वाभिमान, जसले जेएनजीको भावनामाथि खेलबाड गरे हैन, जसले आम जनसमुदायमाथि ब्ल्याकमेलिङ गरे, अनि जेएनजीको बलिदानमाथि अहिले पनि खेल्ने अधिकार त छैन। राजनीतिमा खराब पक्ष पनि हुन्छ, राम्रो पक्ष नराम्रो दुइटै हुन्छ। खराब पक्षलाई मात्रै, राम्रो पक्ष यो भइरहेको देशको विकास त पहिला थियो र तपाईँ 2046 साल पछाडि सीमावलोकन गरौँ न त, हामीले धेरै गरेका छौँ। तर त्यो पर्याप्त होइन, बाटो मात्रै पुर्याएर भएन हैन, स्कुल मात्रै दिएर भएन, स्कुलमा पढाउने शिक्षक दिनु पर्यो, विद्यार्थी दिनु पर्यो हैन, हामीले पाठ्यक्रमहरू दिनु पर्यो, गरी खाने सिपमूलक त्यो काम चाहिँ जीवन उपयोगी हुनु पर्यो क्या, हामीले पढाउने शिक्षा त्यसमा परिवर्तन गर्नु पर्यो हैन। अब तपाईँले कानुन छ, अब कानुन बोक्नेलाई जो अन्यायमा परेर उ रोइरहने हैन, अर्को चाहिँ एकदमै महान के अरे कानुनलाई मिच्न सक्ने, अनि जसले बोलेको छ, जो चिन्ने जाला, जो बोलबाल छ, जो शक्तिवान छ, शक्तिकै पक्षमा कानुन हिँड्नु भएन। जो निरही छ, जो बोल्न सक्दैन, जो आवाजबिन छ, उसको बारेमा कानुनले बोल्नु पर्यो। तथ्य त अब तथ्य जुटाउनेकै पक्षमा कानुन होला, तर तथ्य जुटाउन नसक्नेको लागि पनि त कानुन हुनु पर्यो नि त होइन? कसले जुटाइदिने सक्दैन भने उसको पनि त यो गर्ने त गृहमन्त्री प्रधान अहिलेका मन्त्री सबैले, हामीले पनि हो, हामीले बनाउने सिस्टमभित्र जस्तो संसदभित्र जुन बनाउने, जुन गृह मन्त्रालय दिने जुन बिलहरू छ, बिलमा यस्ता कुराहरू लिएर उसले कानुन बमोजिम गरेन भने संसदमा कुरा उठाउने ठाउँ हुन्छ हाम्रो। निर्वाचन होला त त्यसो भए? तपाईँ प्रमुख हुनुहुन्छ हैन, यस्तो छ, निर्वाचन गर्नुपर्छ। निर्वाचन गर्यो भने यो जुन अहिलेको एकदमै शून्यता छ, राजनीति पार्टी देशमाथि यति धेरै ठुलो हैन, अब हमला भएको संसद छैन, विघटन छैन, संसद भएको भए कतिपय कुरा अहिले सांसदहरू बेरोजगार भए हैन, यो धेरै समस्या छ। संसद भएको भए अहिले अब जेएनजीहरूलाई पनि ल तपाईँहरूकै के छ भने संसदको बाटै हामीले संसदभित्रै बहस गरेर केही नयाँ व्यवस्था गर्न सकिन्छ। कतिपय कानुनी बााउन्ड्रीहरू छन् हैन, संसदभित्र संविधानभित्र उहाँलाई ल्याउनु सक्छ। संविधान के अरे संसद गइसक्यो हैन, त्यसकारण यस सबै ल्याउनलाई चुनाव त चाहियो। चुनाव नयाँ
सरकार आउँछ, नयाँ सरकार अथवा नयाँ संसदले अहिले उठेका चुनावमा उठ्ने कुराहरूको जनताले दिएको खर्च पनि त चाहियो नि त, चुनाव मात्रै गर्ने भनेर हुन्छ। यही तपाईँले भन्नुभयो शान्ति सुरक्षाका कुराहरू दलहरूले मागेका छन् होइन, असुरक्षा बढिरहेछ, फेरि पनि आन्दोलन हुन्छ भनेर एक प्रकारको त्यो खालको आवाज पनि सुनिँदैछ। अनि मुलुकमा कसरी त चुनाव हुन्छ? म चाहिँ एउटा कुरा, यो अहिले नयाँ भाष्य के तयार गरिरहेछ भने, जे कुरा पनि म अस्ति एउटा निर्वाचन आयोगमा एउटा मिटिङ थियो, अब सबैले योभन्दा जल्छ, जलाउँछौँ, जल्छ यसमा बनाउँछु भनेर आउनु पऱ्यो क्या होइन, बनाउँछौँ अथवा किन जलाउने, अब बाँकी के छ र जलाउनुहुन्छ छ के? स्वाभिमानमाथि नै तपाईँमाथि आगो लगायो भने अब जलाउने के छ? अब केही छ भने समीक्षा गरौँ के, नबनेको बरु नमिल्ने के हो होइन, केही छोड्नु पनि पर्यो, केही दिनु पनि पर्यो होइन। त्यो भएको हुनाले चाहिँ अब जलाउने होइन क्या, बनाउने हो, अब सक्ने होइन। त्यो किन भाषामै सोचमा नि किन आउन सकेन, बोलीमा आउन सकेन? यो ठुलो स्वर गर्यो भने अनि यस्तो नेगेटिभ कुरा गर्यो भने अब मिडियामा पनि ओ यसले त यस्तो भन्यो, साहसी के त्यस्तो। जब खराब कुरा गर्नेलाई साहसी भन्न मिल्छ? मिल्दैन नि। राम्रो कुरा गर्नेको आवाज सानो हुनसक्छ के होइन, तर त्यो देशको लागि हुन्छ, जनताको लागि हुन्छ, समाजको लागि हुन्छ। ठुलो कुरा गरेर दलहरूले पनि चाहनु पर्यो नि त। अब यसो भन्छ एउटा गुन्डाले हतियार लिएर खुकुरी त्यसमा त्यसले जे भन्ने मान्ने त ठुलो कुरा गर्नेलाई, उसले राम्रो कुरा गरेको होइन नि त। त्यसकारण शान्तिपूर्ण कुरा, त्यसलाई त अनुशासन सिकाउनु पर्यो, त्यसकारण नियम कानुन सिकाउनु पर्यो। जनताले पनि के सिकाउनु, तपाईँले अहिले भन्नुभयो जस्तो खर्चिलो छ, चुनावमा जाने पैसा चाहिन्छ, जनताले के बानी जनताको बानी पार्टीहरूले बिगारे बहुमत ल्याउने नाममा। जनताले फेरि के गर्यो भने जनतालाई जसले पैसा खर्च गर्छ, जसको ठुलो स्वर हुन्छ, अनि यो र जनताको त बाध्यता होला नि, यो होइन, जनताको बाध्यता हुँदैन। त्यो घाँस बाँस कपासोला होइन, 2-4 पैसा दिँदाखेरि उसको चुलो बल्ला, किनभने अरू बेला त नेता भेटिँदैन नि त, एजेन्डा लिएर हिँड्छ, कागज बोकेर हिँड्छ, काम गरिदिँदैन, यस्तो छ। अनि त्यो समस्या जनताको नि पीडा छ नि त। जनतालाई दुरुपयोग त नेताले गरे हो, जनताले दुरुपयोग गरे हो। जनता एकदमै ठुलो शक्ति हो, जनता हाम्रो प्रजातन्त्रको निम्ति ठुलो एउटा गढै हो। जनताभन्दा ठुलो कोही पनि हुँदैन, देश अनि जनता हो। तर जनताले के भन्छ भने, जनताले सही निर्णय लिँदैन भने देशले दुःख पायो। जसले मासु भात खुवायो, जसले ठुलो पैसा, नेताले झुट बोल्दिनु भएन यसमा। नेताले चाहिँ जनतासँग गएर झुटो बाचाको खान्छ, त्यहाँ फस्ने हो के जनता। के गर्नुपर्ने, जनताले जज नगरिकन के गर्छ भने, अब जसले ठुलो भत्तेर लाउँछ, जो मान्छे धेरै जुम्म्या नि त्यतातिर जान्छ र अन्तिम दिनमा भोट हाल्छ त्यही पार्टीलाई। सचियो कि नेता भनेर होला नि त, मेरो नेता नसचिएर आयो कि हुन सक्छ नि त। सचेको छैन, एक दिनमा सचिँदैन, अनि भोलिपल्ट फेरि त्यसैलाई भोट दिँदैन, भोलिपल्ट त्यो फटालाई भोट दियो भनेर फेरि उसकै विरोध गर्छ क्या। त्यसकारण जनताले पनि अब सही विश्लेषण गर्ने, सही पार्टी रोज्ने, सही नेता रोज्ने बेला आयो। मतदाता सम्बन्धी पनि यसो प्रशिक्षण कार्यक्रम चलाउनु पनि देखियो होइन, मतदाता शिक्षा सम्बन्धी के, किनभने यो पनि अनिवार्य मतदान भने त चान्चुने कुरा। अनि अर्को के छ भने, अर्को पनि समस्या, मेरो टोलमा एउटाले उल्लिन्छ क्या, पेटी ठेकेदार जस्ता भयो क्या, ठेकेदारको माता हातमा। अब एउटाले पैसा लान्छ, फलानु टोलमा मेरो जिम्मा भयो भन्छ, उसले पैसा लिएर अनि ऊ जनताको भोट बेच्ने। पैसा चाहिँ कहाँबाट आउँछ त? त्यो पैसा कहाँबाट आउँछ? म यही कुरा भन्न चाहन्छु, पैसा कहाँबाट आउँछ? तपाईँ नेता, म तपाईँलाई सोध्दैछु, मैले पनि सोधिरहेको। चुनावमा अरू बेला नेतासँग पैसा नै, चुनाव गएर पैसा कहाँबाट आउँछ त? चुनावमा यस्तो हुन्छ, चुनावमा पैसै नभइकन त हुँदैन। अब खानु पर्यो, हिँड्नु पर्यो, अब एक महिना पार्टीले बेहोर छ कि तपाईँहरूलाई कहीँबाट पैसा आउँछ त? त्यस्तो छैन, सिस्टम के छ मैले बुझ्न। पार्टीलाई अब पछिल्लो दिनमा अब एउटा बहस पनि चलिरहेछ, पार्टीहरूलाई चुनाव लड्न बरु भ्रष्टाचार नगर, सरकारले नै यति निश्चित रकम चाहिँ सरकारले दिने, अथवा निर्वाचन प्रणालीमा केही फेरबदल गर्ने। किन संसद भएको भए यो पनि हुन्थ्यो होला, त्यो पनि छैन अहिले, अध्यादेशमा मात्रै चलेर पनि भएन होइन। त्यसकारण के गरिरहेछ भने यो कुरा हो। दोस्रो कुरा, ठुला पार्टीहरू र सरकार चलाउने र बिचौलियाको जुन एजेन्ट बनिरहेछन् नि सरकारका नेताहरूले, उनले जसको पनि चन्दा पनि लिइदिने, उस्तै गरी उसैलाई उम्मेदवार बनाउँदैन। त्यो अन्तर्राष्ट्रिय त्यसमा नि बिजनेसम्यानहरू चाहिँ राजनीति एउटा तपाईँले गरिरहनु भएको छ, अनि एउटा बिजनेसम्यान उद्यमी आएर चाहिँ टिकट लिइसक्यो हुन्छ, अथवा माफियाकै एजेन्ट आएर चुनाव लड्छ, अथवा यहीँको कुनै ठेक्का व्यापारीले आएर किनभने पैसा उसँग खर्च गर्ने नाममा बढी मत ल्याउनु पर्यो भन्ने नाममा दलहरूको नि बाध्यता बनिरहेछ, किनभने तिनलाई ल्याएर चलाउनु पर्ने, दिनुपर्ने।
अनि गरिब जनताले गाउँमा गएर मै गएँ भने नि मासु भात र यति मान्छे दिन सकिनँ भने अथवा त्यहाँ जाँदा मैले पर्याप्त पैसा दिनु छ भने त्यो त पैसा नै हाल्न सकेन अथवा बिन्ती गरेर म तपाईँको जनप्रतिनिधि हुन चाहन्छु म सेवा गर्न चाहन्छु भन्नेलाई दिँदैन जहाँ गए नि पैसाको कुरा यो पछिल्लो समय बिग्रियो पहिल्यैदेखि जनतालाई सधैँ अब दोस्रो दर्जाको बनाउने त मैले भने पेटी ठेकेदारले जनता बेच्छ क्या भने त त्यो त पहिलादेखि कल्चर भयो तर यो त कमजोर त दलले चाहिँ निष्पक्ष रूपमा चुनाव हुनुपर्छ स्वतन्त्र रूपमा हैन एउटा मतदाताले पनि स्वस्थ तरिकाले स्वतन्त्र तरिकाले आफूलाई मन परेको मान्छेलाई मतदान गर्न पाउनुपर्छ भन्ने खालको शिक्षा तपाईहरुले पेटी ठेकेदारले जनताको आफ्नो टोल अथवा आफ्नो गाउँ बेच्नु भएन गाउँको भोट बेच्नु भएन त्यस्तालाई खबरदारी गर्नु पर्यो अर्को कुरा जनताले पनि के गर्नुपर्ने खास जनताको सेवा गर्ने मान्छेलाई उम्मेदवारी दिएको छ कि कुनै व्यापारी हैन व्यापारीले गएर भन्दाखेरि गाउँबाट भोट त गाउँको लेला तर उसले त आफ्नो जे व्यवसायको लागि उ त व्यापारी हो नि त अथवा ठेका पनि उसले आफ्नो त्यो गाउँमा जाने बाटो र उसको लागि लिन्छ नि त आफूलाई अनुकूल कानुन बनाउँछ जनताको कानुन त बनाउँदैन त्यसकारण यो कुरा जनताले समीक्षा गर्नु पर्यो र अब पार्टीहरूले पनि चुनावी शैली अथवा जस्तो छ नि अब सुधार गर्नु पर्यो है पूर्ण समानुपातिकमा जाने अथवा पार्टी चुनाव लड्ने हैन अथवा व्यक्ति यसरी लड्ने यसलाई पनि मिलाएर अनि कति पर्सेन्टलाई दिने अब कतिपय ठाउँमा अब ठुलो ठाउँमा तपाईँलाई देखिहाल्नुहुन्छ यत्रो देशमा जनप्रतिनिधिहरू समानुपातिकमा महिला ल्याउनु किन उम्मेदवारी दिँदैन नि त अब उम्मेदवारी दिन महिलालाई धेरै पैसा लाग्ने भयो हैन कि त्यस्तैले प्रयोजन गरेका मान्छेहरूले चुनाव लड्न सक्छन् अथवा त्यो व्यापारी घरानकै मान्छेले गर्न सक्दैन अरूले सक्दैनन् त्यो भएको कारणले चाहिँ उनीहरू चुनाव लड्न पुरुष चुनाव लड्ने महिला चाहिँ समानुपातिकमा किनभने अनि पुरुष समानुपातिकमा आएकोलाई दोस्रो दर्जाको ठान्ने उही हो नि त मत त पार्टीलाई दिए पनि उसलाई ऊ 60% लडेको ऊ 40% हैन त्यसकारण यो पनि छ त्यसकारण पार्टीमा चुनावी सिस्टममा पनि निर्वाचन आयोगले पनि अब यसको बारेमा सकेसम्म खर्च घटाउन खोज्या छ तर उसको नि हेर्दाखेरि चाहिँ हेर्छ एउटा मान्छे एउटा गाउँमा एउटा चुनाव क्षेत्रमा यति दिन अब निष्कर्षमा जब चुनाव हुन्छ त्यसो भए चुनाव जसरी गराउनु पर्छ हैन चुनाव चाहिँ अब त्यही मितिमा होस् भन्ने हो त्यतिखेर गराउन सक्छ कि सक्दैन तर चुनाव भयो भने अब नयाँ ढङ्गले फेरि अब एउटा यो जुन अब अहिले अवरुद्ध छ नि देशको जुन गति यसलाई चाहिँ गतिरोधबाट अगाडि जानको लागि चुनाव एउटा माध्यम हो अन्तिममा तपाईकै पार्टीलाई म यो नयाँ पार्टीलाई छुन्छु हैन यसमा चाहिँ जनताको भाग्य भविष्य सबै छ है त्यसो भए तपाईको पार्टीलाई विश्वास गर्दा हुन्छ शंका गर्नु पर्दैन निर्धक्क अब तपाईले भट्टाभट काम गर्नुहुन्छ देश बनाउनुहुन्छ जनताको लागि जनमुखी कामहरु गर्नको लागि काका के गर्नुपर्ने एउटा पहलेदारको काम गर्छ तपाईको पार्टीले सबै गर्छौं निर्धक्क भइ हुन्छ हिजोको हाम्रो कमी कमजोरी छ भने हामी सीमावलोकन गर्छौं समीक्षा गर्छौं जनताको सुझावलाई हामी सर्वोपरि ठान्छौं हैन उहाँहरुले पनि निर्धक्कसँग हामीलाई भन्नु पर्यो विश्वास गर्नु पर्यो यदि त्यस्तो गर्न सकिन भने मैले पनि राजनीति गर्ने हैन त्यसकारण यो अहिले जुन हाम्रो 10 दलको जुन हाम्रो मोर्चा बन्यो निर्वाचनमै तपाईले गइसक्या हो यो गइसक्यो हामीले त्यो गरिरहेछौँ अरु कुरा निवेदन अकुपाई गरिरहेछ अब हामी चाहिँ 1-2 दिनमा त्यसलाई पूर्णता दिएर आउँछ 10 दिनभित्र त हामीले फेरि गरिसक्नु धेरै टाइम नै छैन त्यसकारण त्यो दलको रूपमा जान्छ दल भइसक्यो अब त्यहाँभित्र नआएका कुराहरू अरूसँग पनि हाम्रो सहकार्य गर्ने कुरा हो वामपन्थी भन्नेको हामी मात्रै होइन हामीले एउटा ध्रुवीकरणको कोसिस गरेका छौँ अरू जो छन् आफूलाई अलि फरक ठान्दा भोलिका दिनमा फेरि सबै एकै ठाउँमा हुने नै सकिन्छ हिजो 75 मा हुनेले अहिले हैन अब 82 मा एक ठाउँमा भएछ फेरि 84 मा फेरि एक ठाउँमा हुन सक्छौं त्यसकारण कोही प्रति हाम्रो नेगेटिभ धारणा छैन तर नेगेटिभ जसले बोक्छ उहाँले नबोक्नुस् भोलि फेरि एउटै धाराको पानी खानु पर्ने पनि हुन सक्छ म सबैलाई सम्मान गर्न सक्छु देशको माया गरौँ लोकतन्त्रको माया गरौँ संविधानलाई संरक्षण गरौँ र भोलिको वैज्ञानिक समाजवाद हामी सबैले अटेर जनताको काम गर्ने ठाउँमा हामी पुग्ने विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद मेरो हजुर कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौं नेपाली कम्युनिस्ट पार्टीका नेता तथा निर्वाचन विभागका प्रमुख हुनुहुन्थ्यो दिलु पन्त उहाँसँग विशेष गरी उहाँहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टी 10 दल मिलेर वामपन्थीहरूले अहिले खोल्नु भएको छ यो पार्टीको औचित्य एजेन्डा र यो कहाँसम्म पुग्छ भनेर हामी
सोधीखोजी गरेका थियौँ र अहिले यो वर्तमान जुन सरकार छ अन्तरिम सरकार यसले गर्ने काम चुनावका विषयमा रहेर पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।